स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास टुवेल्भको इकोनोमिक्सको च्याप्टर फोरमा आइसकेका छौँ र आज हामीले डिस्कस गर्ने टपिक भनेको के रहेको छ त, मार्केट रेभिन्यू एन्ड कस्ट कर्भ्स। अब सुरुको च्याप्टरहरूमा अथवा च्याप्टर थ्री च्याप्टर टूमा चाहिँ हामीले थ्योरी अफ कन्ज्युमर बिहेभियरहरू होइन, त्यसै गरी हामीले प्रोडक्सनको कुराहरू हामीले गरेका थियौँ, थ्योरी अफ प्रोडक्सनको कुराहरू। अब हामीले मार्केट रेभिन्यू एन्ड कस्ट कर्भको कुराहरू गर्छौँ। त्यसको लागि हामीलाई सुरुमा हामीले के बुझ्नुपर्ने हुन्छ त, वाट इज मार्केट भनेर बुझ्नुपर्ने हुन्छ र रेभिन्यू भनेको के हो, त्यसपछि कस्ट भनेको के हो, यसका मिनिङहरू चाहिँ हामीले सुरुमा बुझ्नुपर्छ। अब हामी जाउँ मार्केटबाट है। मार्केट भनेको चाहिँ के रहेछ भनेर बुझौँ। यसलाई डिफिनेसनबाट भन्दाखेरि चाहिँ इट इज दि स्पेसिफिक प्लेस वेयर बायर्स बायर्स एन्ड सेलर्स मिट टुगेदर। फर बाइङ एन्ड सेलिङ के हुनसक्छ त, सामानहरू होइन। सामान भनेको हामीले के भन्छौँ त, यसलाई गुड्स भनेर भन्छौँ, गुड्स एन्ड सर्भिसेस। मार्केट भनेको चाहिँ यस्तो ठाउँ हो रे, यस्तो प्लेस हो जहाँ चाहिँ बायर र सेलर भनेको किन्ने मान्छे र बेच्ने मान्छे चाहिँ दुईजना मिल्छन् होइन, मिट टुगेदर फर बाइङ एन्ड सेलिङ गुड्स। कुनै पनि सामानहरू किन्ने र बेच्ने ठाउँलाई चाहिँ हामीले के भन्दो रहेछौँ त, मार्केट भनेर भन्दो रहेछौँ। मार्केटको चाहिँ छुट्टै विशेषताहरू, मार्केटको अब छुट्टै डेफिनेसन्सहरू पनि छ होइन। जस्तै अब हामीले इकोनोमिक्समा कुरा गर्दाखेरि मार्केट चाहिँ एउटा कम्प्लेक्स सेट अफ एक्टिभिटिज हो होइन, जहाँ चाहिँ अब पोटेन्सियल बायर्स र पोटेन्सियल सेलर्सले चाहिँ उनीहरू दुइटा बिच चाहिँ एउटा कन्ट्याक्ट हुन्छ र सर्टेन कमोडिटीमा चाहिँ सर्टेन प्राइस अनुसार सर्टेन मूल्य अनुसार चाहिँ सामानहरू किनबेच हुन्छ। अब इकोनोमिक्समा हाम्रो एउटा प्रोफेसर स्यामुएलसन भन्ने अर्थशास्त्रले चाहिँ डेफिनेसन दिनुभएको छ मार्केटको। जस्तै उहाँको डेफिनेसनमा हेरौँ, प्रोफेसर स्यामुएलसन उहाँले चाहिँ डेफिनेसन के दिनुभएको छ त भन्दा, मार्केट इज अ मेकानिजम मेकानिजम बाई विच बायर्स एन्ड सेलर्स इन्टरेक्ट इन्टरेक्ट टु डिटरमाइन प्राइस एन्ड क्वान्टिटी अफ गुड्स एन्ड सर्भिसेस। कुनै पनि सामानको मूल्यहरू तोक्ने होइन, अनि त्यसलाई अब क्वान्टिटी कति क्वान्टिटीमा त्यसलाई सेल गर्ने अथवा कति क्वान्टिटी भनेको कति रेसियोमा त्यसलाई किन्ने अथवा बेच्ने एउटा मेकानिजमलाई चाहिँ हामीले के भन्छौँ त, मार्केट भन्छौँ। जस्तै हामी अब बजारमा गएर सामान किन्दाखेरि के गर्छौँ त, त्यहाँ धेरै पसलहरू हुन्छ, धेरै सेलर्सहरू हुन्छन् होइन। हामी एज अ बायर्सको रूपमा जाँदाखेरि चाहिँ के हुन्छ त, अब सेलर्सहरूले चाहिँ एउटा प्राइस डिटरमाइन गरेको हुन्छ अथवा त्यो सामानको मूल्य तोकेर राखेको हुन्छ होइन। त्यो तोकेको मूल्य अनुसार चाहिँ हामीले सामानहरू किनबेच गर्छौँ अथवा किन्छौँ होइन। कति क्वान्टिटीमा किन्ने हो, जस्तै अब केजीको हिसाबले भयो भने 1 केजी हुन्छ कि 2 केजी हुन्छ कि होइन, त्यसै गरी एउटा डिटरमाइन गर्ने प्रोसेसलाई चाहिँ हामीले मार्केट भनेर भन्छौँ, एकर्डिङ टु प्रोफेसर स्यामुएलसन। अब मार्केटलाई पनि रिजनल, नेसनल र इन्टरनेसनल लेभलमा चाहिँ बुझ्न सकिन्छ मार्केटलाई होइन। जस्तै अब रिजनल भनेको चाहिँ एउटा जिल्लाबाट अर्को जिल्ला, एउटा डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्ट अथवा एउटा रिजनबाट अर्को रिजनमा हाम्रो किनबेच हुने प्रोसेसलाई हामीले रिजनल मार्केट भनेर भन्न सक्छौँ। त्यसै गरी नेसनल मार्केट भनेको चाहिँ कन्ट्री वाइड होइन, एउटा देशभित्र रहेर मार्केटमा बजारमा काम गरिन्छ भने त्यसलाई हामीले नेसनल मार्केट भन्छौँ। र अब इन्टरनेसनल मार्केट भनेको चाहिँ के हो त, एउटा अथवा दुईटा देशहरूबिच अथवा कन्ट्रीहरूबिच हुने किन्ने बेच्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त, इन्टरनेसनल मार्केट भनेर भन्छौँ। इन्टरनेसनल मार्केटको रूपमा चाहिँ हामीले बायर्स र सेलर्स भन्दैनौँ, इन्टरनेसनल रूपमा गइसकेपछि त्यसलाई हामीले इम्पोर्ट एन्ड एक्सपोर्टको रूपमा चाहिँ लिन्छौँ। अब फिचर्सहरू छ रिजनल, नेसनल र इन्टरनेसनल मार्केटहरूको पनि फिचर्सहरू छ। फर्स्टमा चाहिँ फिचर्समा के आउँछ त, फिचर्स नम्बर वानमा कमोडिटी,
अब कमोडिटी भनेको होइन कुनै पनि सामानको डिमान्डहरू आउने होइन अथवा त्यो सेल गर्ने त्यसलाई चाहिँ हामीले के भन्छौँ त कमोडिटी भनेर भन्छौँ होइन। बिङ डिमान्डेड भनेको के हो त अब कस्टमरहरूलाई के चाहिन्छ त सामानहरू चाहिन्छ उनीहरू पसलमा आएर हामीलाई यो सामान चाहियो भनेर भन्छन् होइन त्यो एउटा के प्रोसेस हो त डिमान्ड प्रोसेस हो नि हो त्यस्तो खालको कुराहरूलाई चाहिँ हामीले कमोडिटी भन्छौँ। अब सेकेन्डमा छ बायर्स एन्ड सेलर्स। अब कुनै पनि मार्केटमा चाहिँ को हुनुपर्छ त बायर र सेलर हुनुपर्छ किन्ने मान्छे र बेच्ने मान्छे हुनुपर्छ। अब सामानहरू किन्ने मान्छे नि भएन बेच्ने मान्छे नि भएन भने मार्केट हुन्छ त हुँदैन नि मार्केटमा त खास सामान किन्ने र बेच्न गइन्छ। त्यसपछि थर्ड नम्बरमा छ कम्युनिकेसन। कम्युनिकेसन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट प्रोसेस हो होइन। कम्युनिकेसन अब बायर र सेलर बिच कम्युनिकेसन भएन कुराकानी भएन भने के हुन्छ त त्यो प्रोसेस चाहिँ अगाडि बढ्न सक्दैन। जस्तै अब हामी एउटा पसलमा गएर कुनै सामान हामीले किन्छौँ भने त्यो त्यो सेलर र हामी बायर बिच चाहिँ के हुन्छ त एउटा कम्युनिकेसन हुन्छ नि होइन। जस्तै हामीले बार्गेनिङ गर्न सक्छौँ त्यो पनि एउटा कम्युनिकेसनको प्रोसेस हो। त्यसपछि अर्को फोर्थमा छ प्लेस एन्ड एरिया। अब प्लेस र एरिया भनेको चाहिँ मार्केट हुनको लागि चाहिँ एउटा सर्टेन ठाउँ चाहिन्छ सर्टेन एरिया चाहिन्छ जहाँ चाहिँ बायर र सेलरले चाहिँ इन्टरेक्ट गर्न सकुन्। जस्तै अब हाम्रो घरको लोकालिटीहरू पनि एउटा ठाउँ नै हो नि एउटा प्लेस हो नि जहाँ चाहिँ मार्केट उपस्थित छ होइन। जस्तै नेपालको कन्टेक्स्टमा हेर्दाखेरि एउटा ठुलो हाम्रो बजारको रूपमा चाहिँ हामीले कालीमाटी बजार भनेर भन्न सक्छौँ। कालीमाटी बजार भनेको कहाँ छ त अब यो एउटा सर्टेन ठाउँमा छ नि होइन। सर्टेन ठाउँमा भित्र धेरै पसलहरू छ त्यहाँ चाहिँ बायर र सेलरहरूको इन्टरेक्ट हुन्छ। यो चारवटा चाहिँ हाम्रो फिचर्स अफ मार्केट होइन मार्केटको फिचर्सहरूको कुरा चाहिँ यस्ता हुन्। अब मार्केटको कुरा भइसकेपछि मार्केट स्ट्रक्चरको कुरा पनि गरौँ। मार्केट स्ट्रक्चर मार्केट स्ट्रक्चर भनेको चाहिँ एउटा अर्गनाइजेसनल फिचर्स होइन। अर्गनाइजेसनल वेमा चाहिँ मार्केटले लगिन्छ भने त्यसलाई हामीले मार्केट स्ट्रक्चर भन्छौँ। जस्तै अब यसलाई डेफिनेसनबाट भन्दाखेरि चाहिँ के भन्न सकिन्छ त इट रिफर्स टु दि अर्गनाइजेसनल फिचर्स फिचर्स अफ एन इन्डस्ट्री industry that influence the form भनेको कुनै पनि बिजनेस अर्गनाइजेसन हुनसक्छ संस्था हुनसक्छ form behavior in its choice of price and output। के भनेको छ त हामीलाई यो सेन्टेन्सले इट रिफर्स टु दि अर्गनाइजेसनल फिचर्स। एउटा संस्थाको चाहिँ हामीलाई मार्केट स्ट्रक्चर भनेको चाहिँ एउटा संस्थाको विशेषता अफ एन इन्डस्ट्री होइन। द्याट इन्फ्लुएन्स दि फर्म भनेको हाम्रो बायर्स सेलर्सहरूको चाहिँ एउटा फर्म अथवा एउटा संस्थाको बिहेभियर संस्थाको बानी बेहोरा इन इट्स चोइस अफ प्राइस एन्ड आउटपुट। प्राइस र आउटपुटको रूपमा चाहिँ हामीले त्यो चोइसमा चाहिँ एउटा फर्मको बिहेभियरलाई इन्फ्लुएन्स गर्न सकिन्छ भने त्यसलाई हामीले मार्केट स्ट्रक्चरको रूपमा बुझ्न सक्छौँ। ल अब मार्केट स्ट्रक्चरको डेफिनेसनको कुराहरू पनि भयो होइन। अब मेन हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ मार्केट भनेको के हो त्यो बुझ्नु पर्यो होइन। त्यसपछि मार्केट स्ट्रक्चर भनेको के हो हामीलाई यो डेफिनेसनले बुझाइ नै हाल्छ। अब त्यसपछि हामी क्लासिफिकेसन अफ मार्केटको कुराहरू गर्छौँ होइन। क्लासिफिकेसन अफ मार्केट भनेको चाहिँ मार्केटलाई अब कस्तो खालको कुरामा चाहिँ क्लासिफाई गर्न सकिन्छ मार्केट स्ट्रक्चर भनेको के कस्ता हुन सक्छन् भनेर बुझ्न सक्छौँ हामी। क्लासिफिकेसन अफ मार्केट जस्तै मार्केटको फर्स्ट क्लासिफिकेसन चाहिँ एउटा पर्फेक्ट कम्पिटिसन मार्केट हुनसक्छ। परफेक्ट कम्पिटिसन मार्केट। त्यसपछि सेकेन्डमा मोनोपोली मार्केट। यो क्वेसन चाहिँ हामीलाई इक्जाममा आइरहेको छ सोधिरहेको छ त्यही भएर ध्यान दिएर हेर्नु होला। इम्परफेक्ट कम्पिटिसन मार्केट यी तिनवटा मार्केटलाई चाहिँ हामीले यी तिनवटा प्रोसेसबाट चाहिँ क्लासिफाई गर्न सकिन्छ। जस्तै अब फर्स्ट कुरा गरौँ पर्फेक्टमा कम्पिटिसन मार्केटबाट
अब परफेक्ट कम्पिटिसन भनेको चाहिँ के हो त सिचुएसन इन विच अ लार्ज नम्बर अफ सेलर एन्ड बायर्स कम्पिटिङ फर होमोजेनियस प्रोडक्ट होइन किन्ने र बेच्ने मान्छेको चाहिँ एउटा ठुलो सङ्ख्यामा किन्ने र बेच्ने प्रोसेस हुन्छ भने त्यसलाई हामीले पर्फेक्ट कम्पिटिसन भन्छौँ होइन जस्तै डेफिनेसनबाटै जाउँ इट इज अ मार्केट सिचुएसन सिचुएसन इन विच अ लार्ज नम्बर अफ सेलर एन्ड बायर्स कम्पिटिङ फर होमोजेनियस प्रोडक्ट कुनै पनि एउटा सामान वस्तुको चाहिँ धेरै सङ्ख्यामा चाहिँ अब बेच्ने र किन्ने काम हुन्छ त्यो कम्पिटिसन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त पर्फेक्ट कम्पिटिसन मार्केट भनेर भन्छौँ अब यसलाई हामीले लिँदाखेरि चाहिँ कसरी भन्न सकिन्छ भन्दा जस्तै नम्बर अफ सेलर्स इज सो लार्ज द्याट इच सेलर अफर्स अ भेरी स्मल फ्र्याक्सन अफ टोटल सप्लाई होइन बेच्ने मान्छेहरू चाहिँ धेरै हुन्छन् बेच्ने मान्छेको सङ्ख्याहरू चाहिँ धेरै हुन्छ जसले चाहिँ के गर्छ त एउटा स्मल फ्र्याक्सन होइन छोटो छोटो क्वान्टिटीहरूमा अथवा छोटो छोटो प्रोडक्टमा चाहिँ उनीहरूले टोटल सप्लाई गर्छन् सप्लाई भनेको उनीहरूले बाँडफाँड गर्छन् अथवा बेच्ने काम चाहिँ गर्छन् देयरफोर इट ह्याज नो कन्ट्रोल ओभर दि मार्केट प्राइस होइन अब पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ के हुने रहेछ त मार्केट प्राइस चाहिँ कन्ट्रोल नहुन सक्छ होइन अब बायर्स र सेलर्सले चाहिँ बोथ बायर्स एन्ड सेलर्स आर दि प्राइस टेकर भनेको प्राइस मूल्य तोक्ने चाहिँ को हुन सक्छ त बायर्स पनि हुनसक्छन् सेलर्स पनि हुनसक्छन् यसरी चाहिँ हामीले पर्फेक्ट कम्पिटिसन मार्केटको कुराहरू चाहिँ बुझ्न सक्छौँ अब त्यसपछि सेकेन्डमा आउँछ हामीले यसलाई चाहिँ अहिले एउटा टेबलको रूपमा पनि हामीले एकचोटि कन्स्ट्रक्ट गरेर बुझ्नेछौँ होइन सुरुमा हामी डेफिनेसनको कुरा गरौँ र छोटो मिठो कुराहरू बुझौँ मोनोपोली मार्केटमा आउँछौँ हामी मोनोपोली मार्केट भनेको चाहिँ कस्तो मार्केट हो भन्दा जस्तै डेफिनेसन एउटा पोइन्ट चाहिँ लेखि नै हाल्यौँ यो पोइन्ट लेख्यो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ है इट इज अ मार्केट स्ट्रक्चर इन विच there is single seller but many buyers के हुने रहेछ त मोनोपोली मार्केट भनेको चाहिँ एउटा यस्तो स्ट्रक्चर हो जहाँ चाहिँ एउटा सिङ्गल सेलर हुन्छ अथवा एउटा बेच्ने मान्छे हुन्छ र प्रोडक्टहरू सामानहरू किन्ने मान्छे चाहिँ धेरै हुन्छन् भनेर भनेको छ there are no close cost substitutes of the commodity it produces and there are barriers to entry and exit of the firm हैन एन्ट्री र एक्जिट अब कुनै संस्थाको एन्ट्री र एक्जिट प्रोसेसमा चाहिँ ब्यारियर्सहरू चाहिँ आउन सक्छ अथवा हुन सक्छ यस्तो खालको मार्केटलाई चाहिँ हामी के भन्छौँ त मोनोपोली मार्केट स्ट्रक्चर भनेर भन्छौँ अब मोनोपोली मार्केट स्ट्रक्चरमा चाहिँ के हुन्छ त मोनोपोलिस्ट हैज फुल राइट to fix the product price कुनै पनि वस्तुको कुनै पनि सामानको मूल्यहरू चाहिँ कसले तोक्न सक्छ त मोनोपोलिस्टले चाहिँ तोक्न सक्छ मोनोपोलिस्ट भनेको कुनै एउटा सिङ्गल सेलर हो होइन एउटा मान्छेले कुनै पनि सामानको मूल्यहरू तोक्न सक्छ भने त्यसलाई हामीले मोनोपोलिस्ट भनेर भन्छौँ है ल अब प्योर मोनोपोली भनेको मोनोपोली यो स्ट्रक्चर चाहिँ कहाँ लागु हुन्छ त प्राइभेट सेक्टरहरूमा चाहिँ धेरै लागु भइरहेको हुन्छ है द एक्जिस्टेन्स अफ प्योर मोनोपोली इन दि प्राइभेट सेक्टर भनेको अब रियल मार्केट कन्डिसनमा चाहिँ यो अब रियर छ होइन प्राइभेट सेक्टरमा चाहिँ रियर छ भन्ने कुराहरू हो धेरैभन्दा पनि रियर छ अब मोनोपोलिजहरू चाहिँ कहाँ एक्जिस्ट हुन्छ त पब्लिक सेक्टरहरूमा युज हुन्छ जस्तै मैले माथि चाहिँ अब प्राइभेट सेक्टरमा हुन्छ भनेर भने सुरुमा होइन त्यो चाहिँ हाम्रो अब एक्जिस्टेन्स चाहिँ हुनसक्छ तर के हुन्छ त थोरै हुन्छ रियर रूपमा हुन्छ होइन तर अब मोनोपोलीहरू कहाँ चाहिँ एक्जिस्ट हुन्छ त एकदमै हाम्रो यो पब्लिक सेक्टर मोनोपोलिज होइन पब्लिक मार्केटहरूमा चाहिँ मोनोपोलीको धेरै एक्जिस्टेन्सहरू देख्न पाइन्छ ल अब मोनोपोली मार्केटको कुराहरू पनि भयो होइन त्यसपछि अब हामी थर्डमा जान्छौँ थर्डमा चाहिँ हाम्रो के छ त इम्परफेक्ट कम्पिटिसन
मार्केट। अब इम्परफेक्ट कम्पिटिसन मार्केट भनेको चाहिँ के हो त? जस्तै अब प्योर पर्फेक्ट कम्पिटिसन मार्केटलाई चाहिँ डिल गर्न अथवा त्यो कुराहरू मेजर गर्न धेरै गाह्रो हुन्छ होइन। जस्तै अब प्योर कम्पिटिसन मार्केट भनेको त एउटा इमेजिनेरी कन्सेप्ट हो, सधैँ प्योर सधैँ पर्फेक्ट कम्पिटिसन भइरहन्छ भन्ने हुँदैन होइन। पर्फेक्ट कम्पिटिसन भनेको त अब बायर्स र सेलर्सहरू बिच एउटा लार्ज ह्युज नम्बरमा कम्पिटिसन हुने कुरा भयो। अब सधैँ त्यो खालको सिचुएसन्सहरू नआउन सक्छ होइन। अब रियल लाइफ मार्केटहरू चाहिँ अब टु एक्सट्रिम फर्म्समा चाहिँ रहिरहेको हुन्छन् होइन, बोथ कम्पिटिसन एन्ड मोनोपोली। रियल लाइफ मार्केटमा चाहिँ कम्पिटिसन पनि हुन्छ, मोनोपोली पनि हुन्छ। पर्फेक्ट कम्पिटिसन पनि हुनसक्छ होइन, मोनोपोली पनि हुनसक्छ। अब इम्पर्फेक्ट कम्पिटिसनमा चाहिँ हाम्रो यसको फिचर्सहरूबाट पनि हामीले यसलाई बुझ्न सक्छौँ होइन। जस्तै अब पर्फेक्ट कम्पिटिसन र मोनोपोली मार्केटको एउटा कम्पिटिसन हुने होइन, अथवा त्यो मार्केट स्ट्रक्चरलाई बुझ्ने प्रोसेसलाई चाहिँ हामी इम्पर्फेक्ट कम्पिटिसन भनेर भन्छौँ। जस यसको पनि अब तिनवटा फिचर्सहरू छ होइन। फिचर्स अफ इम्पर्फेक्ट कम्पिटिसनको चाहिँ अब रिलेटिभली स्मल नम्बर अफ फर्म। यो भनेको चाहिँ के हो त? कुनै पनि संस्थाहरू चाहिँ थोरै नम्बरमा चाहिँ हुन सक्छन्, संस्थाहरू चाहिँ थोरै मात्रामा हुन्छन् इम्पर्फेक्ट कम्पिटिसन मार्केटमा। त्यसपछि अर्को छ डिफरेन्सिएटेड प्रोडक्ट एन्ड लार्ज नम्बर अफ बायर्स। अब प्रोडक्ट भनेको चाहिँ सामानहरूलाई डिफ्रेन्सिएट गर्न सकियो, सामानको भिन्नताहरू गर्न सकियो होइन। त्यसपछि लार्ज नम्बर अफ बायर्स भनेको किन्ने मान्छे चाहिँ धेरै भए होइन, कस्टमरहरू धेरै भए भनौँ न, त्यसरी पनि हामीले बुझ्न सक्छौँ। अब इम्पर्फेक्ट कम्पिटिसन पनि दुईवटा टाइप्सहरू छ होइन। जस्तै अब टाइप्स अफ इम्पर्फेक्ट कम्पिटिसनको कुरा गर्दाखेरि चाहिँ एउटा छ मोनोपोली कम्पिटिसन, मोनोपोलिस्टिक कम्पिटिसन। त्यसपछि अर्को छ ओलिगो पोली। यी दुईवटा चाहिँ हाम्रो इम्पर्फेक्ट कम्पिटिसनभित्रको टाइप्सहरू आउँछन् होइन। अब हामीले पर्फेक्ट कम्पिटिसन, मोनोपोली कम्पिटिसन, त्यसपछि मोनोपोलिस्टिक र ओलिगो पोलीलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ त? एउटा टेबलबाट पनि हामीले यसलाई डिस्क्राइब गर्न सक्छौँ। जस्तै अब टेबल हेरौँ, एउटा टेबल कन्स्ट्रक्ट गरौँ होइन। अब यो टेबलमा चाहिँ फर्स्टमा हामी राख्छौँ टाइप्स अफ मार्केटको कुराहरू, त्यसै गरी सेकेन्डमा राख्छौँ नम्बर अफ फर्म्स, र थर्डमा राख्छौँ फर्म्स कन्ट्रोल ओभर प्राइस। कुनै पनि संस्थाको चाहिँ अब प्राइस मूल्यहरूमा चाहिँ कस्तो कन्ट्रोल हुन्छ। त्यसपछि टाइप्स अफ प्रोडक्ट। अब यसलाई एउटा टेबलमा चाहिँ हामीले यसरी डिनोट गर्न सक्छौँ। जस्तै के भने त मैले टाइप्स अफ मार्केट भने, त्यसपछि के भने त नम्बर अफ फर्म्स, त्यसै गरी फर्म्स कन्ट्रोल ओभर प्राइस, त्यसै गरी टाइप्स अफ प्रोडक्ट। यो टेबल चाहिँ एकदम इम्पोर्टेन्ट छ है, हामीलाई तिनटै कुराहरू चाहिँ यो टेबलले बुझ्नलाई एकदमै हेल्प गर्छ। जस्तै अब फर्स्टमा हेरौँ पर्फेक्ट कम्पिटिसनको कुराहरू। पर्फेक्ट कम्पिटिसनमा चाहिँ के हुन्छ भन्दा, जस्तै नम्बर अफ फर्म्स भनेको संस्थाहरू धेरै हुन्छन् मेनी होइन। त्यसपछि फर्म्स कन्ट्रोल ओभर प्राइस भनेको नन, मूल्यमा चाहिँ संस्थाको कन्ट्रोल हुँदैन। त्यसपछि प्रोडक्टहरू चाहिँ कस्तो हुन्छ त, होमोजेनियस प्रोडक्ट हुन्छ, होमोजिनियस टाइप अफ प्रोडक्ट। त्यसपछि सेकेन्डमा छ मोनोपोली। मोनोपोलीमा के हुन्छ त, नम्बर अफ फर्म्स भनेको सिङ्गल हुन्छ, सेलरहरू चाहिँ एउटा मात्रै हुन्छन्। त्यसपछि प्राइसमा कन्ट्रोलहरू कस्तो हुन्छ त, फुल बट जेनरली
रेगुलेटेड भनेको उनीहरूको प्राइसमा कन्ट्रोल चाहिँ फुल हुन्छ भनेको छ, तर उनीहरूले रेगुलेट अथवा त्यो कामहरू लागू चाहिँ के गर्छन् त जेनरली गर्छन् भनेको थोरै मात्रामा गर्छन् भनेर भनेको छ। त्यसपछि टाइप्स अफ प्रोडक्ट भनेको युनिक होइन, अब जुनसुकै प्रोडक्टहरू जुनसुकै सामानहरू पनि हुन सक्यो। त्यसपछि मोनोपोलिस्टिकको कुरा गरौँ, मोनोपोलिस्टिकमा चाहिँ के हुन्छ त नम्बर अफ फर्म्स भनेको मेनी हुन्छ, संस्थाहरू चाहिँ धेरै हुन सक्छन्। त्यसपछि फर्म्स कन्ट्रोल ओभर प्राइस भनेको सम होइन, थोरै मात्रामा चाहिँ उनीहरूले कन्ट्रोल गर्न सक्छन् मूल्यलाई। त्यसपछि अब टाइप्स अफ प्रोडक्ट भनेको कस्तो हुन्छ त डिफ्रेन्सिएटेड, डिफ्रेन्सिएटेड ल। त्यसै गरी लास्टमा अर्को के छ त हाम्रो ओलिगोपोली मार्केटमा चाहिँ के हुन्छ त नम्बर अफ फर्म्स चाहिँ फ्यु भनेको थोरै हुन्छ। त्यसपछि कन्ट्रोल चाहिँ अब थोरै नै हुने भयो, सम भनेको केही कुराहरू मात्रै कन्ट्रोल गर्न सकिन्छ भनेर भनेको हो। त्यसपछि अब टाइप्स अफ प्रोडक्ट चाहिँ के हुन्छ त स्ट्यान्डर्डाइज डिफ्रेन्सिएटेड। ल यो टेबललाई चाहिँ अब एकचोटि आफूले पनि नोट गर्नु होला, यो टेबलमा सबै खालको इन्फर्मेसनहरू छ। टाइप्स अफ मार्केटलाई चाहिँ हामीले यसरी अब एउटा हामीले डेफिनेसनको रूपमा पनि यसरी हेर्न सक्छौँ होइन। ल अब हामीले आज के कुराहरू डिस्कस गरेका छौँ त, जस्तै मार्केट रेभेन्यू एन्ड कस्ट कर्भको कुराहरू थियो हाम्रो च्याप्टरको नाममा। फर्स्टमा हामीले मार्केट भनेको के हो त्यसका डेफिनेसन हेऱ्यौँ होइन, त्यसपछि प्रोफेसनल स्यामुएलसनले एउटा डेफिनेसन दिनुभएको थियो त्यो पनि हेऱ्यौँ, फिचर्स भनेको हाम्रो भइहाल्यो। त्यसपछि मार्केट स्ट्रक्चर भनेको के हो, क्लासिफिकेसन अफ मार्केटमा हाम्रो तिनवटा टाइप्स अफ मार्केटको कुराहरू पनि हामीले सकिसकेका छौँ। ल अब हामीले आजको क्लासमा डिस्कस गर्नुपर्ने टपिक भनेको यति नै हो। अब अर्को क्लासमा चाहिँ हामी कन्सेप्ट अफ टोटल एभरेज एन्ड मार्जिनल रेभेन्यू भनेर कुराहरू गर्नेछौँ। अब यो कुराहरू चाहिँ राम्रोसँग नोट गरेर पढ्नु होला। यति भन्दै आजको क्लास नै यी हुन्छ। थ्याङ्क यू।